हैन त्यतिको लागि त झुन्डिनु पर्ने फाँसीमा लट्किनु पर्ने कारण त केही पनि छैन हैन। नासाका वैज्ञानिकहरू समेत तपाईको वेदका ऋचाहरूमा के छ भनेर त्यो पनि टोली बनाएर 10 जना 20 जनाको टिम बनाएर एउटा ऋचामाथि रिसर्च गरिरहेका छन्। गाई पुज्नु अन्धविश्वास हो भने अमेरिका जस्तो स्वार्थी देश जसले चाहिँ कुनै पनि कुरामा लाभ नदेखिकन हात हाल्दैन त्यसले गाईको मूत जस्तो कुरामा पेटेन्ट राइट किन खरिद गर्यो होला। र हिन्दू धर्मको मान्यता के हो भने जुन प्राणीको तिमीले दूध खाएका छौ त्यो प्राणीको चाहिँ मासु खान हुँदैन, त्यो आमा समान हो भनेर भनिन्छ के। तर पनि किनभने त्यसले हामीलाई बाँच्न केही न केही सहयोग गरेको छ, सपोर्ट गरेको छ, त्यही भएर त्यसको इज्जत गर्नुपर्छ भनेर नै हामीले पूजा गरेका छौँ। र तपाईँ मान्छेलाई मान्छे भएर बाँच्नको लागि ती कुराहरूले सहयोग गरेका छन्, त्यही भएर तिनीहरूलाई प्रमुख पात्रको रूपमा पूजा गरेको। जुन चाहिँ सन्देश छ, उपदेश छ, ज्ञान छ, त्यसलाई मान्छेले जीवनमा अनुसरण गरेका छन् कि छैनन् त्यो प्रमुख पाटो हो के। जहाँ पनि हो तपाईले यहुदीको इतिहास पढ्नुभयो, यहुदीको धर्मशास्त्र पढ्नुभयो भने त्यहाँ त 7 वटा जातिलाई तोकेरै भनेको छ। बुझेर गर्नुभयो या नबुझेर गर्नुभयो मलाई थाहा छैन। उहाँले चाहिँ कुरान पनि हेरे, बाइबल पनि हेरे भन्नुभयो। उहाँको चिन्तनमा कुरान र बाइबल हावी भयो के। You are watching latest Nepal. अभिषेक जी नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा। हस् धन्यवाद। दर्शकबिन तपाईले देखिसक्नु भएको छ अभिषेक जोशी अब त त्यो हिन्दू धर्मको विषयमा बोल्नुहुन्छ भनेर एकदमै चिर परिचित अनुहार भइसक्नु भएको छ हैन। धेरै कुराहरू हामी तपाईको चाहिँ सोशल चाहिँ मिडिया मार्फत हेर्न सक्छौं। तपाई चाहिँ हिन्दू युवा संयोजनका संयोजक पनि हुनुहुन्छ र धर्मको बारेमा वकालत पनि गर्दै आउनु भएको छ। तपाईले धर्म भनिरहँदाखेरि अर्कोतिर वैज्ञानिक नेपालमा वैज्ञानिक भनेर चिनिनु भएका मदन राईले धर्म भ्रम हो, धर्म नै छैन, यदि धर्म छ कसैले भन्छ भने म आफूलाई झुन्ड्याउन म यदि कसैले फाँसी दिन्छ भने म तयार छु भन्नुभएको छ। के भन्नुहुन्छ तपाई यो विषयलाई? हैन त्यतिको लागि त झुन्डिनु पर्ने, फाँसीमा लट्किनु पर्ने कारण त केही पनि छैन हैन। धर्म भनेको धारण गरेको गुण हो, तपाईको स्वभावलाई धर्म भनिने हो। आगोको स्वभाव भनेको ताप दिने हो हैन, त्यसको नजिक केही कुरो गयो भने त्यसलाई जलाउने हो। अब उहाँले आगोको धर्मै छैन, आगोको गुण नै छैन भन्न थाल्नुभयो भने त के भन्न सकिन्छ र हैन। पानीको धर्म भनेको शीतलता प्रदान गर्ने हो, जीवन प्रदान गर्ने हो, पिएपछि तपाईको तिर्खा मेटाउने हो, आनन्द प्रदान गर्ने। अब पानीको धर्मै छैन, गुणै छैन, स्वभावै छैन भन्न थाल्यो भने त केही भन्न सकिँदैन है। तर यति कुरा चाहिँ छैन, धर्मै छैन भनेर अनि त्यो छ भनेर कसैले प्रमाणित गर्छ भने म झुन्डेर मर्छु भन्नु चाहिँ मिल्दैन। त्यो गर्नु पनि आवश्यक छैन कि, त्यति हदसम्म जान पर्ने म आवश्यकता देख्दिनँ। हरेक पदार्थको आफ्नो आफ्नो गुण छ, आफ्नो आफ्नो स्वभाव छ, त्यसलाई नै तपाईको चाहिँ सामान्य भाषामा एउटा सरल भाषामा हामीले धर्म भनेर बुझ्नुपर्छ। उहाँले चाहिँ भन्नुभएको छ कि मान्छे नेपालीहरू पछि पर्नुको कारण चाहिँ गाई पूजा गर्नु, शिवलिङ्गको पूजा गर्नु, लगायत ढुङ्गाको पूजा गर्नु, यस्तै पूजा आजामा अड्किएर नेपालीहरू अविकसित भएका हुन्, यो चाहिँ एकदमै गलत हो भन्नुभएको छ। फेरि उहाँले पञ्चतत्त्वको पनि कुरा गर्नुभएको छ। हैन यसलाई दुई भागमा बाँडेर हेरौँ है। नेपालीहरू भन्दा पनि हिन्दूहरू भनेर अझ बुझ्दा सरल होला हैन। हिन्दूहरू गाई बुझेको कारणले पछाडि परेका हुन् भने तपाईको चाहिँ धेरै टाढा जान पर्दैन। 200-400 वर्ष अगाडिको हाम्रो आर्थिक अवस्थाहरूलाई मूल्याङ्कन गरौँ भन्छु कि म त हरेकलाई त्यही भन्दैछु। हेर्नुहोस् है, तपाईको कुनै एउटा यस्तो समय थियो जतिखेर चाहिँ अमेरिका भन्ने देशै थिएन, युरोपियनहरूलाई लुगा लाउनै आउँदैन थियो हैन, उनीहरूले न कृषि जानेका थिए न केही जानेका थिए। त्यो अवस्थामा पनि यो विश्वको अर्थतन्त्रलाई चलायमान राखेको र यो विश्वलाई ज्ञान दिने, यो विश्वलाई चाहिँ तपाईको शिक्षा दिने भनेकै तपाईको हिन्दू धर्मले गरेको थियो। युरोपियनहरूलाई त शिक्षा भन्ने कुरो के हो, स्वास्थ्य भन्ने कुरो के हो त्यो पनि थाहा थिएन। तर त्यतिखेर जतिखेर उनीहरूको देशमा शिक्षा भन्ने कुरो, स्वास्थ्य भन्ने कुरै थिएन, त्यतिखेर यो भूभागमा आयुर्वेद र स्कुलहरू, युनिभर्सिटीहरूको अवधारणा विकास भएर कार्यान्वयनमा गएर अत्यधिक मात्रामा सफल पनि भइसकेको र विश्वभरिका मानिसहरूले यो भूभागमा आएर ज्ञान ग्रहण गरेको कुरा त जगजाहेर छ। त्यही भएर गाई पूजेकै कारणले पछाडि पर्यो भन्न मिल्दैन। गाई पूजेकै कारणले पछाडि पर्ने हो भने कुनै समयको यही गाई पुज्नेहरूले चाहिँ विश्वको अर्थतन्त्रमाथि राज गरेर बसेका थिए। कसरी सम्भव भयो होला हैन। र अहिले अमेरिकाले गौमूत्रको प्याटेन्ट राइट खरिद गरेर बसेको छ। गाई पुज्नु अन्धविश्वास हो भने अमेरिका जस्तो स्वार्थी देश जसले चाहिँ कुनै पनि कुरामा लाभ नदेखिकन हात हाल्दैन त्यसले गाईको मूत जस्तो कुरामा पेटेन्ट राइट किन खरिद गर्यो होला।
हैन। अब यहाँनिर मदन राईले कुरा नबुझ्नु भएको हो कि त्यो अमेरिकाका वैज्ञानिकहरू जसले अमेरिकी सरकारलाई यसको प्याटेन्ट राइट खरिद गर है भनेर सुझाव दिए तिनीहरूले कुरा नबुझेका हुन् कि हैन। र अहिले धेरै ठाउँमा तपाईको गाईमाथि रिसर्च भइरहेको छ, तर त्यो रिसर्च कस्ता गाईमाथि भइरहेछ भने विकासे गाईमाथि भइरहेछ कि अझै पनि जुन यहाँका लोकल गाईहरू हुन् ती माथि त रिसर्च हुनै बाँकी छ हेर्नुहोस् हैन। त्यही भएर त्यो जनावरमाथि रिसर्च भइसकेपछि तपाईँले बुझ्नु होला गाईलाई चाहिँ किन पूजा गरिएको हो भनेर हैन। तर अहिलेसम्म देखिएको सन्दर्भ चाहिँ एउटा के हो भने मान्छेले सबैभन्दा अगाडि पालेको जनावर हो गाई, र गाईले मान्छेलाई दुध दियो, गाईले मान्छेलाई मलमूत्रहरू दियो, त्यसले कृषिमा पनि काम गर्यो, त्यसले जीविकोपार्जन भनौँ एउटा स्वस्थ जीवन बाँच्न पनि मद्दत गर्यो। र हिन्दू धर्मको मान्यता के हो भने जुन प्राणीको तिमीले दुध खाएका छौ त्यो प्राणीको चाहिँ मासु खान हुँदैन, त्यो आमा समान हो भनेर भनिन्छ के। भैँसीलाई माता भनेर पूजा नगरे पनि हिन्दू धर्मभित्र चाहिँ त्यो भैँसीको दुध खाएपछि त्यसलाई पनि इज्जत दिन्छन् हेर्नुहोस् है, त्यसको पनि मासु खाने काम गर्दैन हैन। र हाम्रो परम्पराभित्र म हिन्दूको कुरा गर्दैछु, अरूको त मलाई थाहा छैन, हाम्रो परम्पराभित्र स्त्री जातिको जनावरहरूको हत्यालाई निषेध गरिएको छ भनेपछि अब यहाँनिर गाई मात्रलाई सम्मान दियो भन्ने कुरै होइन पहिलो कुरो। र त्यसरी जाति एउटा भनौँ स्त्री जातिलाई सम्मान दिँदाखेरि के हुन्छ भने त्यो जनावरको वंशनाश हुँदैन हेर्नुहोस् है, त्यो जनावरको वंशले निरन्तरता पाइराख्छ। अनि त्यहाँनिर चाहिँ तपाईँको त्यसको सामर्थ्य जुन छ, तपाईँको चाहिँ सृजना शक्ति जुन छ, उत्पादनको शक्ति जुन छ, त्यसलाई पनि सम्मान गरेको ठहरिन्छ क्या। नेपालमा त कस्तो भने गाईको पूजा गरेदेखि गाईलाई मात्र यिनीहरूले रेस्पेक्ट गर्छन् भन्ने देखियो, त्यो होइन। हिन्दूहरूले हरेक प्राणीको रेस्पेक्ट गरेका छन्। हाम्रो शास्त्रले कुनै पनि प्राणीलाई हेप, कुनै पनि प्राणीमाथि थिचोमिचो गर भनेर हामीलाई सिकाउँदैन। हामीले त घरमा कुकुर पालेका छौँ त्यसलाई पनि सम्मान गरेका छौँ, बिरालो पालेका छौँ त्यसलाई पनि सम्मान गरेका छौँ, हाम्रो घर वरिपरि आउने चराचुरुङ्गी तिनीहरूलाई पनि हामीले सम्मान गरेका छौँ हैन। अझ त्योभन्दा अगाडि गएर हेर्ने भने पहिलाका मान्छे त घर वरिपरि त किराहरू कमिलाहरू आउँदा तिनीहरूलाई पनि भोग लागेको छ होला भनेर पिठोहरू चिनीहरू छर्किने गर्थे, आफ्नै आँखाले देखेर आएको हैन। र ढुङ्गा पूजालाई के भन्नुहुन्छ तपाईँ? अब यस्तो छ, यहाँ पुज्ने कुरालाई चाहिँ हामी दुईटा तरिकाले बुझौँ है। एउटा चाहिँ आत्माको सन्दर्भ छ, आत्माको आवश्यकतालाई ईश्वरले पुरा गर्छन् भनेर ईश्वरलाई चाहिँ आत्माको पनि कुरा गर्नुभएको छ, चुप लागेर सो त निन्द्रा पुग्छ के को ध्यान नजान्सम्म ठिक छ, त्यो अलग कुरा होला हैन। अहिले यहाँनिर चाहिँ जस्तो ढुङ्गा पुज्ने कुरामा चाहिँ मैले भन्न चाहेको हैन, हाम्रो दुईटा आवश्यकताहरू छ। एउटा शरीरको आवश्यकता छ, त्यो प्राकृतिक पदार्थहरूले पुरा गर्छन्, त्यही भएर हामी प्राकृतिक पदार्थको पूजा गर्दैछौँ। पूजाको मतलब यसले मलाई फल दिन्छ भन्ने कुरा होइन, पूजाको मतलब त्यसलाई सम्मान दिएको हो। तपाईँले जसरी गुरुलाई नमस्ते गर्नुहुन्छ हैन, र यो देशको प्रधानमन्त्री तपाईँको अगाडि आयो भने त सुरुमा तपाईँले नै नमस्ते गर्ने, प्रधानमन्त्रीले त नमस्ते गर्नुहुन्न, त्यसको मतलब रेस्पेक्ट गरेको हो हैन। हो त्यसरी नै प्राकृतिक पदार्थले हाम्रो भौतिक जीवनको आवश्यकता पुरा गरेको हुनाले हामीले तिनीहरूको पूजा गरिरहेछौँ। र अर्को पूजा कसको हुन्छ भने ईश्वरको हुन्छ, किनभने उसले हाम्रो आत्माको आवश्यकता, आत्माले त मोक्ष खोजेको हो नि त, आत्मालाई त भोग लाग्ने तिर्खा लाग्ने होइन, त्यो शरीरको आवश्यकता हो। आत्माले मोक्ष खोजेको हुनाले हामीलाई मोक्ष देऊ है, मोक्षको आवश्यकता परिपूर्ति गरिदेऊ है भनेर ईश्वरको पूजा गरेको। र ढुङ्गाको पनि त्यही सन्दर्भ हो के। ढुङ्गाको हेर्नुहोस् तपाईँको अब जमिनको पूजा गर्छ मान्छेले, अन्नको पूजा गर्छ, पानीको पूजा गर्छ, हावाको पूजा गरेछ, वन जङ्गलको पूजा गरेछ हैन। तपाईँको चाहिँ हुँदा सर्पको पूजा गरेछ, तपाईँको मुसालाई पनि तपाईँको चाहिँ भगवानको वाहन बनाइदिएको छ। अब त्यो हेर्दाखेरि के गरे होला यो अन्धविश्वासीहरू भने जस्तो लाग्छ, तर त्यसले तपाईँको प्रकृतिको जुन एउटा पर्यावरणको चक्र छ त्यसलाई नियमित राख्नको लागि र तपाईँ मान्छेलाई मान्छे भएर बाँच्नको लागि ती कुराहरूले सहयोग गरेका छन्, त्यही भएर तिनीहरूलाई प्रमुख पात्रको रूपमा पूजा गरेको, त्यो कारणले चाहिँ पूजा गरिएको हो। त्यसरी पूजा गरिएको। त्यहाँनिर ढुङ्गालाई पुजेर मैले मुक्ति पाउँला, आगोलाई पुजेर मैले मुक्ति पाउँला, पानीलाई पुजेर मैले मुक्ति पाउँला भनेर कसैले भन्दैन हिन्दू धर्ममा। यो चाहिँ जबरजस्ती क्रिस्चियनहरूले थोपरेको कुरा हो। र अहिले नेपालका विद्वानहरू जति पनि छन् यो कम्युनिस्ट विद्वानहरू, उनीहरूको दिमागमा क्रिस्चियनिटी बढी भरिएको छ, क्रिस्चियन टाइपको ज्ञान बढी भरिएको छ, त्यही भएर हिन्दूहरूका अभ्यासलाई उनीहरूले अन्धविश्वासको रूपमा हेर्छन्। तर हिन्दूका जति पनि अभ्यासहरू छन्, भौतिक रूपले शारीरिक हिसाबले गरिने अभ्यासहरू छन्, ती सबैले प्रकृतिको अस्तित्वलाई कायम राख्नको लागि सम्मान गरेको हो के। फेरि उहाँले पञ्चतत्त्वको कुरा गर्नुभएको छ, यो त हिन्दूमै छ नि त, पञ्चतत्त्व कुरा गर्नुभएको छ, वेदको कुरा गर्नुभएको छ। हो, राम्रो प्रश्न उठाउनु भएको छ है। पञ्चतत्त्वको वकालत सबैभन्दा बढी वेदले गरेको छ हेर्नुहोस् है। वेद भनेको हिन्दूहरूको मूल धर्म ग्रन्थ हो।
यदि तपाईँ धर्ममाथि विश्वास गर्नुहुन्न भने पञ्चतत्त्वको वकालत किन गर्ने? वेदले पनि भनेको छ तपाईँको आकाशमाथि टाउकोमाथि आकाश छ, आकाशको इज्जत गर भनेको छ। पाइताला मुनि धरती छ, धरतीको इज्जत गर भनेको छ। तपाईँको वरिपरि वायु छ, वायुको इज्जत गर भनेको छ हैन। अग्नि भनेको ऊर्जा हो, फेरि त्यो भौतिक आगो मात्रै होइन। हामीले जुन अन्न खान्छौँ त्यो अन्नबाट हाम्रो शरीरमा जुन ऊर्जा पैदा हुन्छ त्यसलाई अग्नि भनेको छ। त्यसको सम्मान, अन्नको सम्मान गर भनेको छ। जलको सम्मान गर भनेको छ। पञ्चतत्त्व हेर्नुहोस्, यहाँनिर दुईटा महत्त्वपूर्ण कुरा छ। पञ्चतत्त्व सर्वत्र विद्यमान छ हैन, र त्यो पञ्चतत्त्व हाम्रो शरीरमा पनि विद्यमान छ। त्यसकारणले पञ्चतत्त्व एउटा सम्माननीय छन्, त्यो कुरा हो। अर्को कुरा के हो भने पञ्चतत्त्वको अभावमा सृष्टि चल्दैन, ब्रह्माण्ड चल्दैन हैन। यो पञ्चतत्त्व प्रदूषित भयो भने पनि सृष्टि नाश हुने डर हुन्छ। त्यही भएर पञ्चतत्त्वको सम्मान, पञ्चतत्त्वलाई सुरक्षित राख, पञ्चतत्त्वलाई स्वस्थ राख, यसलाई प्रदूषित हुन नदेऊ भनेर अर्को तपाईँको पञ्चतत्त्वको चाहिँ सम्मान गरिएको छ। दुईटा पाटा छन् कि यहाँनिर, र यो दुईटै पाटालाई तपाईँले मिलाएर हेर्दाखेरि के देखिन्छ त भन्दा विशुद्ध रूपले प्रकृतिको उपासना गरेको, प्रकृतिको सम्मान गरेको, प्रकृतिको पूजा गरेको देखिन्छ। हिन्दू उहाँले के भन्नुभएको छ भने यो जात यदि संसारमा जातभात छुट्याइएको छ भने हिन्दू धर्मले मात्रै छुट्याएको छ। बडो भ्रममा राखेको छ हिन्दू धर्मले जात जात छुट्याएर भन्नुभएको छ। मदन राईले के भन्नुहुन्छ तपाईँ? हैन, हिन्दू धर्मले जात छुट्यायो भन्दा पनि त्यो पछाडि गएर एउटा अभ्यासको रूपमा देखा परेको हो हैन। नत्र तपाईँको चाहिँ अब पहिलाका चाहिँ वैदिक कालका कथाहरू हेर्ने हो भने त त्यहाँ कसैको पनि जात आउँदैन। त्यहाँ आर्य र अनार्य भनेको छ हैन। त्यहाँ चाहिँ आर्य र मिलेक्ष भन्ने खालका कुराहरू छन्। अब मिलेक्ष भनेर तपाईँले अहिले हेर्नुभयो भने चाहिँ हामी यो यहुदी धर्म परम्परा, अब्राहमिक धर्म परम्पराका मानिसहरूलाई बुझ्छौँ। आर्य भनेर यता चाहिँ तपाईँको सनातन धर्म परम्पराका मानिसहरूलाई बुझ्छौँ। अनि यस्ता कुराले विभाजित गरे, यस्ता कुराले उ त्यो गरे भन्नुभन्दा पनि तपाईँको धर्मशास्त्रमा के लेखिएको छ, त्यो धर्मशास्त्रको मान्यता अनुसार समाज चलेको छ कि छैन हैन। त्यो धर्मशास्त्रको जुन चाहिँ सन्देश छ, उपदेश छ, ज्ञान छ, त्यसलाई मान्छेले जीवनमा अनुसरण गरेका छन् कि छैनन्, त्यो प्रमुख पाटो हो के। उहाँले त यसो भन्नुभएको छ कि कुनै धर्मशास्त्र भनेको जसलाई जति पैसा दिएर पनि लेखाउन सकिन्छ ती बेतुकका छन्। यी वेद सेद गीता केही पनि होइनन्, यो सबै मान्छेले आफ्नो मनगन्ते पाराले लेखिएको हो सम्म भन्नुभएको छ। त्यसो भए ल ठिकै छ नि त, कुनै एउटा मान्छेलाई पैसा दिनुहोस्, वेद भन्दा बाहिरको कुरा लेखाएर देखाउनुहोस् न त। अहिले पनि च्यालेन्ज हो, दुनियाँलाई च्यालेन्ज हो। दुनियाँका जति पनि धर्महरू छन्, वेदले दिएको ज्ञान भन्दा बाहिर कुनै ज्ञान छैन। वेदले दिएको ज्ञान भन्दा बाहिर वर्तमान विज्ञान जान सकेका छैन। अनि कुन चाहिँ तपाईँ नयाँ धर्मशास्त्र लेखाउने कुरा गर्नुहुन्छ? उहाँले के भन्नुभएको छ भने 1 करोड रुपैयाँ पैसा यदि कोही व्यक्तिलाई दिने हो भने त्यसले 7 देखि 1 महिनासम्ममा जति पनि किताब लेखिदिन सक्छ। वेदभन्दा खतरा खतरा किताब सक्दैनन् क्या, किताब लेख्ला हैन, तर जुन हाम्रो चाहिँ वैदिक ज्ञान छ त्यो ज्ञान भन्दा पृथक गएर लेख्न सक्दैन। र जुन वैदिक कल्पना छ त्यो कल्पना भन्दा बाहिर गएर उसले नयाँ कल्पना पनि गर्न सक्दैन। हेर्नुहोस्, अनि तपाईँ कसरी नयाँ लेख्न त म पनि सक्छु हैन, तर मैले लेखेको त्यो कुरा कतै न कतै रामायणसँग मिल्न जान्छ, कतै न कतै महाभारतसँग मिल्न जान्छ, कतै न कतै तपाईँको चाहिँ वैदिक चाहिँ उपदेशहरूसँग, शिक्षाहरूसँग, ती मन्त्रका चाहिँ अर्थहरूसँग मिल्न जान्छ भने त्यो मैले लेखेको भन्न मिल्छ? त्यो त त्यसको प्रभाव ममा परेको छ। भएन यदि कसैले 1 करोड दिँदाखेरि वेदभन्दा खतरा किताब लेख्छ भने खतरा भन्दा पनि त्यो ज्ञान भन्दा पृथक नवीन ज्ञान दिन सक्नु पर्यो क्या। त्यो भन्दा नयाँ ज्ञान ल्याएर दिन सक्नु पर्यो। अभिषेक जोशीको च्यालेन्ज भयो। च्यालेन्ज हो, मेरो ओपन च्यालेन्ज हो। म त उहाँलाई मात्रै हैन, जति पनि भन्छन् नि यो चाहिँ हिन्दू धर्म केही पनि हैन, वेद केही पनि हैन भन्नेहरू, तिनीहरूलाई पनि ओपन च्यालेन्ज हो। ल ठिकै छ, केही पनि होइन माने हैन, तर त्यो वेदको ज्ञान भन्दा पृथक त्यसमा नभएको ज्ञान लिएर आऊ न त। सकिन्छ त ल्याउन। अहिलेको तपाईँको नासाका वैज्ञानिकहरू समेत तपाईँको वेदका ऋचाहरूमा के छ भनेर त्यो पनि टोली बनाएर 10 जना 20 जनाको टिम बनाएर एउटा ऋचामाथि रिसर्च गरिरहेका छन् हैन। जर्मनी जस्ता देशहरूमा तपाईँको चाहिँ वैदिक फाउन्डेसनहरू खोलेर त्यहाँ चाहिँ तपाईँको संस्कृत भाषाका श्लोकहरू रट्टा मार्न लगाएर त्यसका अर्थहरू के निस्किन सक्छन् भनेर भारतदेखि चाहिँ संस्कृत विद्वानहरू लगेर उनीहरूलाई चाहिँ तपाईँको तलब दिएर राखेर त्यहाँ चाहिँ उनीहरू चाहिँ वेदको अध्ययन गरिरहेका छन्।
त्यो वेदभन्दा पृथक ज्ञान बनाउने औकात मान्छेसँग भएको भए त्यो वेदको पछाडि त्यसरी चाहिँ अमेरिका जर्मनी जस्ता देशहरू किन लाग्नु पर्थ्यो अब कि? यो जातीय विभेदको कुराकानी गर्नु पर्दाखेरि नि मदन राईले भन्नुभएको छ यो हिन्दू धर्ममा मात्रै छ भनेर, तर काला र गोरा बीच पनि त कस्तो खालको विभेद भएको थियो हामीले किताबमा पढ्न पाएका थियौँ। जातीय विभेद परम्परागत समाजमा जहाँ पनि हो। तपाईले यहुदीको इतिहास पढ्नुभयो, यहुदीको धर्मशास्त्र पढ्नुभयो भने त्यहाँ त 7 वटा जातिलाई तोकेरै भनेको छ, यो जातिका मानिसहरूसँग तिमीहरूले कुनै पनि खालको व्यवहार नगर्नु भनेर, तिनीहरूसँग बोल्दा पनि नबोल्नु भनेको छ हैन। त्यो जातीय विभेद हो कि होइन? अनि तपाईको यतापट्टि आएर तपाईले चाहिँ जुन यो क्रिश्चियनको इतिहास हेर्नुहुन्छ कि इतिहासै हेर्न पर्दैन, अहिले पनि हेर्नुस् न, एउटा चर्चको मान्छेले अर्को चर्चको मान्छेलाई मान्छे नै गन्दैन हैन। एउटा चाहिँ ईसाई मत अंगीकार गरेको मान्छेले त्यो भन्दा फरक ईसाई मत अगालेकोलाई मान्छे नै गन्दैन। त्यो झुटो हो, त्यो फटा हो, त्यो शैतानबाट परिचालित छ भन्छ। यो विभेद हो कि होइन? मुसलमानको त्यस्तै छ हेर्नुस्, अफगानिस्तानमा पाकिस्तानमा देखिन्छ मुसलमानले कस्तो खालको जातीय विभेद गरेछ भनेर। नेपालमा त तपाईले मुसलमानसँग संगतै गर्नु भएको छैन, तपाईले देखेको त यही हिन्दू समाज हो। अनि तपाई के भन्नुहुन्छ हिन्दू समाजमा मात्रै जातीय विभेद छ? हरेक धर्ममा जातीय विभेद छ, हरेक भित्र हो र अहिले पनि त्यो कुनै न कुनै रूपले कायम छ। हाम्रो भन्दा डरलाग्दो तरिकाले कायम छ हैन। हाम्रो गल्ती के हो भने, हिन्दूहरुको गल्ती के हो भने, शूद्र भन्ने जुन वर्ण व्यवस्थाको चाहिँ व्यवस्था हो, त्यो चाहिँ श्रमको व्यवस्था हो हैन, त्यसलाई चाहिँ तपाईको यहाँ अमुक जाति समुदाय भनेर छुट्याइदिँदाखेरि गल्ती त्यो भएको छ। त तपाईले शूद्र भनेको के हो भनेर तपाईले यदि खोज्दै जानुभयो भने तपाईले कौटिल्यको अर्थशास्त्र हेर्नुस् हैन। कौटिल्यको अर्थशास्त्रमा शूद्र भनेको पशुपालन गर्ने, खेतीपाती गर्ने, वाणिज्यको काम भनेको छ। वाणिज्यको काम भनेको चाहिँ आर्थिक काम गर्ने, अनि तपाईको गीत संगीतको काम गर्ने, तपाईको शिल्प सम्बन्धी कला सम्बन्धी काम गर्ने, तपाईको चाहिँ गीत गाउने बजाउने लगायतका काम गर्ने र सेवाका काम गर्नेहरूलाई शूद्र भनेको छ के हैन। त्यो अब त्यो चाहिँ अर्थशास्त्रको चाहिँ शूद्रको परिभाषा अनुसार या वेदको चाहिँ शूद्रको परिभाषा अनुसार तपाईले मान्छे खोज्दै जानुभयो भने त अहिलेका जति पनि कलाकारहरू छन्, विश्वभरिका गायककारहरू छन्, साहित्यकारहरू छन्, जति पनि शिल्पकारहरू छन्, मूर्ति बनाउनेहरू, घर बनाउनेहरू, अनेक चाहिँ तपाईको चाहिँ विद्या भएकाहरू, ती सबै शूद्र अन्तर्गत पर्छन् के। बिजनेस गर्ने, व्यापार गर्नेहरू, खेतीपाती गर्नेहरू, गौपालन गर्ने, कृषि गर्नेहरू, जनावर पाल्ने, सबै शूद्र अन्तर्गत पर्छन्। ओके, ठीक छ, तपाईको कुरा आफ्नो ठाउँमा छ। र मदन राईले के भन्नुभएको छ भने उहाँ वैज्ञानिक हुनुहुन्छ हैन। धेरै इन्टरभ्यू हामीले चाहिँ के भनेका युट्युबमा हेर्न सक्छौँ। उहाँको कुराहरू चाहिँ धेरैजनाले लिनुभएको छ। उहाँले चाहिँ म जुनसुकै वैज्ञानिक, जुनसुकै धर्मको गुरुसँग पनि भिड्न तयार छु, यो कुरा कसैले प्रमाणित गर्छ भने ल मलाई मारिहालोस्, मन्त्रले हालेर मारोस् भन्नुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँ? अन्त्यमा चाहिँ मदन राईलाई भेट्न चाहनुहुन्छ अथवा मदन राईलाई चाहिँ के हैन? म त एकदम भेट्न इच्छुक छु। मैले उहाँका 2-3टा इन्टरभ्यू पनि हेरेँ हैन। उहाँको त्यो बोल्ने शैली मलाई एकदमै गजब लागेर उहाँले जुन पञ्चतत्वको व्याख्या गर्नु भएको छ, त्यो व्याख्या पनि एकदमै राम्रो, एकदमै सान्दर्भिक, एकदमै उहाँले तथ्यपरक भएर वास्तविकतालाई अगालेर उहाँले त्यसको पञ्चतत्वको व्याख्या गर्नुभएको छ हैन। तर उहाँले चाहिँ अलिकति के हो भने, अब उहाँले बुझेर गर्नुभयो या नबुझेर गर्नुभयो मलाई थाहा छैन। उहाँले चाहिँ कुरान पनि हेरे, बाइबल पनि हेरे भन्नुभयो। उहाँको चिन्तनमा कुरान र बाइबल हाबी भयो के हैन। त हामीले त हेर्नुस्, तपाईको चाहिँ किराँतीको हेर्नुस्, चाहे नेपालको सन्दर्भमा किराँतीको हेर्नुस्, बुद्धिस्टको हेर्नुस्, हिन्दूको हेर्नुस्, बोन्पोहरूको हेर्नुस्, हरेकले प्रकृतिको पूजा गरेकै छ क्या। प्रकृतिको पूजा नगर्ने जातिहरू त पहिलो जाति हो जो प्रकृतिको पूजा गर्छ नि हैन। हरेकले गर्छ। तपाईको चाहिँ सुदूर पश्चिमदेखि लिएर सुदूर पूर्वसम्म ईसाई र इस्लाम बाहेक नेपालमा बस्ने जो पनि परम्परादेखिका जाति समुदायहरू छन्, धर्म समुदायहरू छन्, हरेकले प्रकृतिको पूजा गरेका छन् हैन। किनभने हामीलाई हाम्रा पुर्खाले र हामीलाई हाम्रो धार्मिक ज्ञानले के सिकाएको छ भने प्रकृतिले हाम्रो शरीरको आवश्यकता पूरा गर्छ, त्यही भएर प्रकृतिको सम्मान गर्नुपर्छ। परमेश्वरले हाम्रो आत्माको आवश्यकता पूरा गर्नुहुन्छ, त्यही भएर परमेश्वरको उपासना गर्नुपर्छ। हामीलाई सिकाएको यही दुईटा कुरा। हामी ईसाईले जस्तो, इस्लामले जस्तो परमेश्वरको मात्रै उपासना गर, प्रकृतिलाई चाहिँ अवहेलना गर भन्ने मान्यताका मान्छे होइनौँ। तर डाक्टर साहबको उहाँ मदन राईजीको कुराले चाहिँ कस्तो परेछ दिमागमा, उहाँको कस्तो परेछ भने प्रकृतिको यिनीहरूले अवहेलना गर्छन् भन्ने परेछ कि त्यो होइन नि। त्यो प्रकृतिको हामीले अवहेलना गर्दैनौँ। उहाँको दिमागमा बाइबल र कुरान बढी नै हाबी भएछ र त्यही अनुसार उहाँले सबैलाई समान देख्नुभयो।
भनेपछि उहाँले थाहा पाएर होस् नपाएर होस् चाहिँ होइन अलिकति छुट्याउनु पर्छ। उहाँले के छुट्याउनु पर्छ भने उहाँले त त्यो नेपालीहरूको रहनसहन परम्परा हेरेर पनि यो कुरा थाहा पाउनुहुन्छ नि। हामीले त प्रकृतिका हरेक पदार्थ हेर्नुहोस् न, तपाईँको ताराहरूलाई पनि पूजेकै छौँ, चन्द्रमालाई नै पूजेका छौँ, सूर्यलाई नै पूजेका छौँ होइन। यो सबै कुरा त आकाशमा अवस्थित छन्। त्यसपछि तपाईँको हामीले जललाई पनि पूजेका छौँ, थललाई पनि पूजेका छौँ, हामीले अग्निलाई पनि पूजेका छौँ। हामीले नपुजेको के छ? वायुलाई पूजेका छौँ। पञ्चतत्त्वको हामीले उपासना गरिरहेछौँ। त्यो यो भन्दा पनि बाहिर गएर, पञ्चतत्त्व भन्दा पनि बाहिर गएर अझ अरू आवश्यक कुराहरू होइन, जस्तो तपाईँले अघि ढुङ्गा भन्नुभयो, त्यो ढुङ्गालाई त नपुजे पनि हुन्छ नि। तर पनि किनभने त्यसले हामीलाई बाँच्न केही न केही सहयोग गरेको छ, सपोर्ट गरेको छ, त्यही भएर त्यसको इज्जत गर्नुपर्छ भनेर नै हामीले पूजा गरेका छौँ। त यी कुराहरूलाई उहाँले विश्लेषण गर्न नसक्नु भएको हो कि जस्तो लाग्यो मलाई एउटा कुरा। अर्को कुरा, बाइबल र कुरानकै घानमा हालेर उहाँले हेर्नुभएछ कि बाइबल र कुरानले त ढुङ्गा पूजा गर्ने चाहिँ, प्रकृति पूजा गर्ने, सूर्य पूजा गर्नेहरूलाई त अपराधी हो, पापी हो, नरकमा जान्छ भन्छ हेर्नुहोस् होइन। त्यो हिसाबले उनीहरूको मात्रै सन्दर्भमा लिएर उहाँले बोले भए धेरै राम्रो हुन्थ्यो। एकदम उहाँले चाहिँ सही विश्लेषण गर्नुभयो भन्न मिल्थ्यो। तर उहाँले त्यो घानमा हामीलाई पनि हालेर यिनीहरूले चाहिँ यो गरे त्यो गरे, यो चाहिँ यस्तो त्यस्तो भन्न चाहिँ मिल्दैन क्या। उहाँले त्यस्तो गर्न चाहिँ मिल्दैन किन फरक छ, मान्यताहरू फरक छन्। ठिक छ, धन्यवाद यहाँको विचार अनि कुराकानीको लागि। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। हस्, धन्यवाद।